सम्पूर्ण मिडियाका साथीहरु तपाईहरु सबैलाई अभिवादन छ। हामी असाध्य एउटा खुसीको खबर लिएर तपाईहरुका सामु उपस्थित भएका छौ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरुका बीचमा राख्नु हुने छ। म उहाँलाई यो खुसीको समाचार खुसीको खबर यहाँहरुका बीचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजको पेश विज्ञप्ति सामान्य प्रधानमन्त्री केपी ओलीजीको आज मिटिङ 2076 साल फागुन 21 गते केपी शिक्षण अस्पताल भारतगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचकहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सन्द्रोलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रविन नेपालजी लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद। आज हामीले यति कुरा राख्यौँ। तपाईँहरू सबैलाई धन्यवाद छ। अब उहाँ कति दिन बस्नुहुन्छ? हामीले फेरि जानकारी हामीले त आज फोटो किन्नु सर छोटे लाइट जोड्ने हो, लाइट जोड्ने हो। डेबिट लाइट जोड्ने हो, पर्दैन जाने खिच्नु पर्यो क्या।
Thank you.